दार्जिलिङलाई बनाऊ गोर्खाल्यान्ड बनाऊ भन्ने जुन आयो होलिस्टिक एप्रोच उहाँको यो दृष्टिकोण बदली भएको छ त्यो एकदम सही र सठिक हो त्यसलाई तपाईँले बधाई दिउँ भने आज बधाई छ एकदम राम्रो तपाईँले त्यो अहिले नयाँ विचार दिनुभएछ त्यही लाइनमा तपाईँले अगाडि बढ्नुहोस् त्यो एकदम सबले सपोर्ट गर्छ त्यसलाई एक्सेप्ट एकदमै मलाई खुसी लाग्थ्यो उहाँको भाषाबाट म गदगद भए तर चिर रेनी रहनेछन् तपाईँ स्मरणीय रहनुहुन्छ त्यसै गरी अब आज तपाईँ पावरमा हुनुहुन्न तर पनि तपाईँको जुन चाहिँ स्थान छ त्यो चाहिँ सधैँभरि कायम रहन्छ इतिहासमा त्यसमा गर्व गर्नुपर्छ र विमल गुरुङको जो नाम छ सम्मान छ स्थान छ त्यो चाहिँ अद्वितीय छ उहाँहरूले ओगट्न सक्दैन कति के होला मन्त्री होला एमएलए होला कोही चेयरम्यान होला के छ त हुँदै जान्छ तर विमल गुरुङ भने विमल गुरुङ त्यो तपाईँको इतिहास उसले तपाईँले अब त्यो नाम सम्मानलाई बचाइराख्नुपर्छ भन्ने र त्यसरी तपाईँ मेरो उमेर भाइ भए पनि त्यसरी तपाईँलाई म सम्मान गर्छु मागेको छु दाजु तपाईँ बिमारी हुनुभएर अस्ति मैले जम्मै सुने दुःखलाई दिने भने घर परिसँग बात गरेर आज फेरि आएर तपाईँ भेटौँ तपाईँलाई तपाईँको अब स्वास्थ्य राम्रो होस् र आउने दिन तपाईँ अझै उज्जवल भएर जाओस् अझै तपाईँको समय पुरा छ तपाईँले आफ्नो जुन चाहिँ सिद्धान्त नीति अनुसारको जुन मुद्दामा तपाईँले आशीर्वाद राम्रो भएको छ त्यसमा लिएर त भोलि गर्नुहोस् सुझाव शुभकामना छ र सधैँ अब हामी बारी पारी छौँ हामी सबै दाजुभाइ पारीको पनि सधैँ विजय होस् बारीको विजय होस् होइन यता उता सबैको सपना पुरा होस् कि त अब हाम्रो त्यो के छ मैले पनि गर्ने बहुत गरिहालेँ राजनीति बोल्छ मैले भाइ मेरो पनि केही छ हामीले पनि राजनीति गरियो सब कुछ गरियो अहिले म अहिले सत्तामा छैन पहाडमा छैन अब यहाँ भाइहरूले भन्नुभयो ठुलो यो हस्पिटल बनिन्छ भनेर यस्ता कामहरू छ गरि कतिले मान्छ कतिले मान्दैन ठिकै छ तर हाम्रो समयलाई हामीले हर सम्भवले अब सदुपयोग गर्ने कोसिस गऱ्यौँ यस्ता हस्पिटल बनायौँ यो चाहिँ अल इन्डिया मेडिकल इन्स्टिच्युटदेखि दोस्रो ठुलो अस्पताल हो गभर्मेन्टले बनाएको छ गभर्मेन्ट सेक्टरमा तर स्टेट लेभलमा चाहिँ सबभन्दा बिगेस्ट हस्पिटल इन्डियामा राज्य सरकारले भने सबभन्दा ठुलो अस्पताल हो र नेसनल लेभलमा गभर्मेन्टले बनाएको चाहिँ अल इन्डिया मेडिकल इन्स्टिच्युटदेखि अर्को ठुलै हो अरू जति ठुलो अस्पताल भारतमा सबै प्राइभेट सेक्टरको हो यो चाहिँ गभर्मेन्ट सेक्टर हो त्यसरी एउटा ऐतिहासिक उयो पनि हो जब र अब यसलाई यो बनिहाल्यो इन्फ्रास्ट्रक्चर हो तर यसलाई अब म्यानेजमेन्ट गर्नु मेन पावर प्लानिङ गर्नु राम्रो डक्टरहरू यहाँ हुनु त्यो सबै कुरा चाहिँ अब बनाउँदै लाने कुरा हो म्यानेजमेन्ट गर्दै लाने समय लाग्छ होला हामीले जति गऱ्यौँ गऱ्यौँ हाम्रो टाइम अब हाम्रो समय छैन अब गभर्मेन्ट नयाँ छ अब यसलाई मेन्टेन गर्नु भने जस्तै आज यहाँ फुटपाथ के अरे लिफ्ट बिग्रेकोहरू छ लिफ्ट पनि बिग्रेको छ अब यही चिजहरूले अब गभर्मेन्टले चाहिँ मेन्टेन गर्नु पऱ्यो यो चिजहरू हामीलाई बहुत धन्यवाद छ त्यो बिग्रेकोमा हामी छ तला भएर यसै त भयो दिन गऱ्यो हामी भेटेकै थियौँ पछि आएकै थियो फेरि पनि अब लिफ्ट बिग्रेको अझै हिँड्न पाइन्छ हामीलाई राम्रै हुँदैछौँ डिस्काइस र यही सब कुराहरू मेन्टेन गर्नु यो सब यो अब एउटा राम्रो पूर्वाधार बनेको छ यो बारी सबैको लागि दार्जिलिङको लागि पनि जसले पनि यसको विषय कसैले पनि यसबाट सुविधा लिन सक्छ यो गभर्मेन्ट सेक्टरको यहाँ अहिले यसमा हाम्रो यहाँ अलिकति कमी थियो हाम्रो टाइममा थियो हाम्रो विशेष मेन पावरको कतिवटा स्पेसलिस्टहरू कम्ती छ हाम्रो जति पनि स्पेसलिस्ट डक्टरहरू थिए बाहिर काम गर्नु सबै ल्यायौँ हामीले टिपी राई पनि मणिपालमा हुनुहुन्थ्यो मैले ल्याएँ यस्तो अरू सबै डक्टर खड्दा हुनुहुन्छ त्यसरी डक्टर क्या शर्मा सबै बाहिर देख्यो ल्याएको हामीले भटिन्डा छ देख्यो ल्याएको छ कलकत्ताबाट भटिन्डाबाट सिलगढीको प्रायः जम्मै ल्याएको छ आउन जानेहरूलाई मणिपालको प्रायः जम्मै ल्याएको छ अहिले यहाँमा उहाँले यो हस्पिटल चलाउनुहुँदैछ र यसैबाट आएपछि मात्रै यहाँ वरिपरि सबै फेसिलिटी छैन जति ठुलो अस्पताल बनाए पनि हाम्रो मेन पावर छैन त्यही
जसले हाम्रो मेन पावर हुनुपऱ्यो, त्यसकारणले अब हाम्रो नानीहरू जति छ अब तपाईँहरूको क्षेत्रको पनि एमबिबिएस गर्नेहरूलाई चाहिँ अब यसको लागि स्पेसलाइज गर्नुपर्छ हाम्रो साथी जति एमबिबिएस गरेको छ तिनीहरूलाई चाहिँ अझै अगाडि बढाउने, त्यसो भए चाहिँ सबलाई फाइदा हुन्छ, उहाँलाई पनि फाइदा हुन्छ, हामी सबैलाई फाइदा हुन्छ। त्यो प्रकारले हामीले एकदम हाम्रो मेन पावर पनि अलिक कम्पिटेटिभ हुनु पऱ्यो। त्यति साह्रो अब समय परिवर्तन भएर आएको छ, हरेक क्षेत्रमा कम्पिटिसन छ, हरेक क्षेत्रमा त्यसको लागि चाहिँ अब पारि पनि हो अब तपाईँहरूले अलिकति सन्देश दिनुभयो भने समाजलाई नानीहरूलाई यो कुराहरूबाट हाम्रो समाजमा नयाँ कुरा हुन्छ। अस्ति उहाँ भाइको मैले भाषण सुने अन्तिम अहिले गर्नुभएको तपाईँले सही कुरालाई उठाउनु भएको छ र इन्टलेक्चुअल सर्कलमा पारि पारि देश काफी देशलाई मान्छेले एप्रिसिएट एप्रिसिएट गरेको छ। उहाँले जो गर्नु अहिले गराउँथ्यो अहिले अब चाहिँ सम्पूर्ण जातिको लागि सब मिलेर काम गर्नु र अघि बढाउनु हुने त्यसलाई भन्छ। अब यो चाहिँ अब होलिस्टिक एप्रोच उहाँको छ, अहिले हाम्रो दार्जिलिङ कसरी हुनुपर्ने, हाम्रो जाति कसरी हुनुपर्ने, अहिलेसम्म जस्ट प्रोटेस्ट गर्नु पऱ्यो तर अब चाहिँ हामी सब मिलेर हाम्रो जातिले उठाउँ, हाम्रो दार्जिलिङलाई बनाऊ, गोर्खाल्यान्ड बनाऊ भन्ने जुन अहिले होलिस्टिक एप्रोच उहाँको अहिले दृष्टिकोण बदली भएको छ त्यो एकदम सही र सठिक हो। त्यसलाई तपाईँले बधाई दिउँ भने आज बधाई छ, एकदम राम्रो तपाईँले त्यो अहिले नयाँ विचार दिनुहुँदैछ त्यही लाइनमा तपाईँले अगाडि बढ्नुहोस्, त्यो एकदम सबले सपोर्ट गर्छ रहेछ, त्यसलाई एक्सेप्ट एकदमै मलाई खुसी लाग्यो त्यो उहाँको भाषा बोले म गदगद भएछ त्यसलाई परेस चेन्ज गर्नु अरूले पनि भनेर पकाए त होइन त्यही भएर